अन्त्य वन्दना सकेजे भनेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्ध जन्म वर्ष 2644 मन्दिर ऋतु 2017 साल फागुन 7 गते शुक्रबार आज पनि आज दिउँसो 6:30 क्लास भएन आज 6:15 बजे हाम्रो सुदेरो भन्टेले कक्षा लिनुभयो आज 7 कक्षाको जुन 7मा पालो पाडेको जुन कक्षा अभिधर्म क्लास चेतर चेसे काण्डको 15वटा क्लास लिनुभएर उहाँले क्लास सिटाउनु भएको छ र अहिले नियमित रूपमा अहिले सधैँ प्राणबुद्ध पण्डितज्यूले अहिले हाम्रो कक्षा लिइराख्नु भएको छ यो कक्षा कोभिड अन्तिम वर्षमा धेरै हुन त यो विशुद्धि मार्ग नै धेरै मोटो किताब हो अहिले कोभिड प्रथम र मध्यमको तुलनामा कक्षा अन्तिम वर्षमा धेरै कोर्सहरू रहेका छन् त्यसैले पनि यो कोर्समा सधैँ भन्टेलाई पनि प्रार्थना भन्टेज्यूलाई पनि प्रार्थना गर्न पाएको हो साथसाथै यो अगाडिको दुईटा पाठ पढ्नको लागि हामीले लुम्बिनीमा बसिराख्नु भएको वजिर श्रीलाई पनि हामीले अनुरोध गरेका हौँ र अहिले सरदेव प्राणबुद्ध पण्डितज्यूलाई अहिले विशुद्धि मार्गको आजको कक्षा लिइदिनुको लागि सरदेव सार वन्दनासहित विनम्र प्रार्थना गर्न चाहन्छु नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई आज कक्षामा सबै विद्यार्थीहरूलाई स्वागत टिप्पणी होइन तो कता गयो हिजोदेखि नयाँ परिच्छेद 14औं परिच्छेदमा स्कन्द निषेध त्यो चाहिँ प्रज्ञा शील समाधि प्रज्ञामा प्रज्ञाको विषयको अध्ययन सुरु गर्यो शीर्षक छ स्कन्द पञ्चस्कन्धको त्यसमा प्रज्ञाको विषयमा कुराकानी भएकोमा प्रज्ञा के हो भन्ने कुरो मात्रै परिचय अध्ययन गरियो छोटकरीमा कुशल चित्तयुक्त विपश्यना प्रज्ञा हो एउटा राम्ररी जान्ने अर्थमा प्रज्ञा हो भन्ने कुरा हामीले अध्ययन गर्यौं त्यो जान्नुलाई राम्ररी भन्ने जुन शब्द छ त्यसलाई बुझ्नको लागि संज्ञा विज्ञान र प्रज्ञाले बुझ्नुपर्छ भनेर त्यसको विश्लेषण पनि उदाहरण सहित सराफीको उदाहरण सहित हामीले अध्ययन गर्यौं र अरु चित्तको जुन शब्दहरू छ त्यसमा 4वटा शब्दले बुझ्नुपर्ने लक्षण रस प्रतिपस्थान र पदस्थान लक्षण रस प्रतिपठान र पदठान यो 4वटा कसरी बुझ्ने भन्ने कुरामा त्यसमा अध्ययन गर्यौं हिजोखाली प्रज्ञा के हो भन्ने कुरा जानकारी हो र अब आएर प्रज्ञा कति प्रकारको हुन्छन् भनेर आज अध्ययन गर्ने अलिकता किताबी भाषा लामो छ हामी सरर पढेर जाने त्यसको एउटा व्याख्यान गरे भने धेरै लामो समय हुन्छ चाहिँ छोटकरी पर्ने हो त सुरुमा सारमा यो विशुद्धि मार्ग एउटा विशेषता के छ भने जुन तल बताउनु पर्ने कुराहरु छ विश्लेषण गरेर विस्तृतमा पहिला छोटकरी परिचय दिएको हुन्छ त्यसै यहाँ प्रज्ञा कति प्रकारका छन् भन्ने कुरामा छोटकरी परिचय दिएको छ धर्मको स्वभावको लक्षण एक प्रकारको हुन्छ लौकिक लोकतले दुई प्रकारका त्यसरी नै आश्रम अनाश्रम आदिले नाम रूपको व्यवस्थापनले सम्बन्ध हुनाले र दर्शन भावनाभूमिले चिन्तामय सुतमय भावनामय तीन प्रकार हुन्छन् त्यसै परित्र महगत अप्रमाणले न्याय अपाय उपाय कौशल्य अध्यात्म अभिनिवेश आदिले चार सत्यहरूको ज्ञान र चार प्रतिसंवेदनाले प्रज्ञा चार प्रकार हुन्छन् भने छोटकरीमा परिचय दियो अब विस्तृतमा जाउँ अब त दुई भने दुईवटा भएको समूह
त्यसमा के भन्छ भने त्यसमा एक प्रकारको अर्थ सरल नै छ, दुई प्रकारको भागमा पहिलो दिगमा, एक प्रकारको पहिला जुन माथि बताएको छ त्यही नै हो, त्यसलाई यहाँ गर्नुपर्ने दुई। त दुई प्रकारको भागमा दुईमा लौकिक मार्गयुक्त लौकिक प्रज्ञा, लोकोत्तर मार्गयुक्त लोकोत्तर प्रज्ञा। लौकिक र लोकोत्तर हजुर बुझिहाल्नु भएको छ। हामी पृथ्वीजन भएको जति पनि जीवन पद्धति छ त्यसमा पाउने प्रज्ञा छ त्यो लौकिक प्रज्ञा। मार्गफलमाथि स्वतापन्नदेखि अरणसम्म जुन जसलाई हामी लोकोत्तर भन्छौँ, त्यहाँ पाउने जुन प्रज्ञा छ त्यसलाई लोकोत्तर प्रज्ञा भनिन्छ। यसरी लौकिक र लोकोत्तरले दुई प्रकारका प्रज्ञा हुन्छन्। अर्को दुईटाको समूहमा आश्रवहरूको आलम्बन भएको आश्रव र त्यसको आलम्बन नभएको अनाश्रव प्रज्ञा हो। यसमा अब हामीहरूको जुन पृथ्वीजनमा त आश्रव नै हुन्छ, त्यो आश्रव हो। जुन अब अरहन्त भइसकेपछि चाहिँ अनाश्रव, त्यसमा आश्रव हुँदैन, त्यो त अनाश्रव हो। त्यसरी दुई प्रकारको बताएको छ। अर्थात् यो लौकिक र लोकोत्तर नै हुन्छ हैन। किन अब आश्रव भन्छ लौकिकलाई मात्रै आश्रव हुनाले क्लेश भएको हुनाले त्यसलाई लौकिक नै आश्रव हुन्छ। क्लेशको हिसाबले हैन स्थिति अवस्था लोकोत्तर बनियो। तर जुन चित्त क्लेशको हिसाबले आश्रव र अनाश्रव, साश्रव स भनेको सहित, स आश्रव सहितको, त्यो अनाश्रव भनेको आश्रव छैन, त्यसैले भन्ने हुनाले त्यो पनि लोकोत्तर नै। आश्रव भनेको सशास्त्रव प्रज्ञा भनेको लौकिक नै हो र अनाश्रव प्रज्ञा लोकोत्तर हो भनेर यहाँ अझ स्पष्ट बताइदियो। त आश्रवले युक्त शास्त्र प्रज्ञा र शास्त्रव रहित अनाश्रव आदि पनि यसै प्रकार बुझ्नु पर्छ। त यसरी शास्त्रव अनाश्रव आदिले दुई प्रकारका हुन्छन्। माथि दुईटा यहाँ दुईटा सरसर पढ्दै जाने, धेरै लामो व्याख्या नगर्ने। अब तृतीय दुई तिनवटा, अब तेस्रो दुईटाको समूहमा विपस्ना आरम्भ गर्ने इच्छा हुनेलाई चारै अरूप स्कन्धहरूको व्यवस्थापनमा जुन प्रज्ञा हो त्यो नाम व्यवस्थापन प्रज्ञा हो। जुन रूप स्कन्धको व्यवस्थापन प्रज्ञा हो त्यो रूप व्यवस्थापन प्रज्ञा हो, दुईटा हो। अब पञ्चस्कन्धमा जुन पाँचवटा छ, एउटा रूप, चारवटा त नाम। त्यो नामको बारेमा जुन कुरा अध्ययन गरिन्छ, जुन ज्ञान पाउँछ त्यो चाहिँ नाम व्यवस्था प्रज्ञा। जो रूप स्कन्धमा जुन ज्ञान हुन्छ प्रज्ञा हुन्छ त्यो रूप स्कन्धको रूप व्यवस्थापन प्रज्ञा। दुई प्रकारले यहाँ नाम रूपलाई छुट्याएर एउटा नामको पछिबाट अर्को रूपबाट हैन दुईटा प्रज्ञा हुन्छ भनेर तेस्रो समूहमा दुईटा बता। चौथो समूहमा अब दुईको चारवटा, अर्को सबैमा यसमा दुई बहुनाले सबैमा दुई एउटा मात्र छ एउटा समूहमा। त दुई कामज कुशल चित्तहरूमा 16 पञ्चक हैन नयले चतुर्थ ध्यानयुक्त मार्ग चित्तहरूमा प्रज्ञा समन्वयसित हुन्छ। दुई कामावचर कुशल चित्तमा 4 पञ्चक ध्यानयुक्त प्रज्ञा हुँदा दुई कामज कुशल चित्तहरूमा 4 पञ्चक के हो त्यस्तो पञ्चक ध्यानयुक्त मार्ग चित्तहरूमा उपेक्षायुक्त प्रज्ञा हुन्छ। यसरी समन्वय सर्वपेक्ष दुई प्रकारका हुन्छन्। यो चाहिँ अभिधारमा पढ्नुपर्ने, यसको चित्त मैले राम्रोसँग अध्ययन गरेको छैन हैन। दुई कामावचरको कुशल चित्तहरूमा र 16 पञ्चक नयले चतुर्थ ध्यानयुक्त मार्ग चित्तहरूमा प्रज्ञा समन्वयसित हुन्छ। दुई कामावचर कुशल चित्तहरूमा र 4 पञ्चक ध्यानयुक्त प्रज्ञा हुँदा दुई कामावचर कुशल चित्तहरूमा र 4 पञ्चक ध्यानयुक्त मार्ग चित्तहरूमा उपेक्षायुक्त प्रज्ञा हुन्छ। यसरी समन्वय सर्वपेक्षित गरी दुई प्रकारको प्रज्ञा हुन्छन्। यो चित्त चाहिँ हामीले अध्ययन गर्नुपर्ने, मैले अध्ययन गर्न पाइनँ मैले हैन। यसमा अरू विषयमा ध्यान, यसमा ध्यान गएन, त्यो चित्त तपाईँलाई थाहा छैन पनि त्यो गरेर अध्ययन गरे हुन्छ। त पञ्चक दुईमा पाँचौं समूहमा प्रथम मार्गको ज्ञान दर्शन भूमि प्रज्ञा हो। 3 शेष मार्गको प्रज्ञा भावना भूमि प्रज्ञा। यो हामीले अस्ति पहिला पनि पढिसकेको। पहिलो जुन स्वतापति मार्ग पहिलो तह छ, त्यो पहिलो लोकोत्तर गएको हुनाले चाहिँ त्यो दर्शन मात्रै हो, पछि चाहिँ भावना भनेर उता पढेको। तर पहिलो जुन प्रथम मार्ग 18 मध्ये जुन पहिलो छ 4 मार्ग 4 फलमा, त यो 4 पहिलो जुन स्वतापति मार्ग त्यो चाहिँ दर्शन भूमि प्रज्ञा। बाँकी माथिको 3टा मार्गहरू चाहिँ प्रज्ञा भावनामी प्रज्ञा भनेको उता पढेको। त्यही कुरो यहाँ दुईटाले दर्शन भूमि प्रज्ञा र भावनामी प्रज्ञा अनुसार दुईटा हुन्छ। यसै दुईमा 5 प्रकारको समूह छ। यसमा छोटकरी मैले बताएको, विस्तृत व्याख्यान यहाँ छैन। यसमा यो एउटा कुरा चाहिँ कुन चित्त आयो भन्ने कुरो अध्ययन गर्नुपर्ने हो। यसमा मैले छुटेछ यो, यसमा अरू ध्यान यसमा गइन। यसमा पछि अब
कहिले मौका पायो भनेसम्म गरौँला। आजलाई यति नै। अर्को त्रिक, तीनटा भएको प्रज्ञा, अब प्रकार मध्ये तीनटा विषय भएको प्रज्ञा। पहिलो त्रिकमा, त्यस्तो त्रिक भनेको तीनटा हुन्छ, एउटा समूह तीनटा, तीनवटा हुन्छ यसमा। पहिलो त्रिकमा चाहिँ अरूबाट नसुनेर प्राप्त भएको आफ्नो चित्त चिन्ता भएको चिन्तामय प्रज्ञा, हैन। अरूबाट सुनेर प्राप्त गरिएको, सुनेर सिद्ध भएको प्रज्ञा सुत्मय प्रज्ञा, र जसो तसो भावनाले सिद्ध भएको अर्पणले प्राप्त भावनामय प्रज्ञा। यो साधारण रूपमा प्रज्ञा हामीले चाहिँ सुत्मय प्रज्ञा पहिला, त्यसपछि चिन्तामय, पछि भावनामय प्रज्ञा भनिन्छ। यहाँ चाहिँ चिन्तामयलाई अगाडि, सुत्मयलाई पछाडि, दोस्रोमा, र भावनालाई त्यसमा राखेको छ। त पहिला हामी कुरा सुन्छौँ, कुन कुरा सुनेर जुन ज्ञान जाग्छ, प्रज्ञा जाग्छ, त्यो सुत्मय प्रज्ञा। त्यसमा विचार चिन्तन गर्छौँ, त्यस पाएको प्रज्ञाले चिन्तनमय प्रज्ञा। चिन्तामय प्रज्ञा कहीँ कहीँ चिन्तन छ, प्रायः चिन्तामय हुन्छ। चिन्तनमय प्रज्ञा र चिन्तामय पनि एउटै हो, हैन। त जुन भावनाबाट, हैन, अभ्यासबाट जुन प्रज्ञा जाग्छ त्यो भावनामय प्रज्ञा। यसरी सुत्मय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावना प्रज्ञा तीन प्रकारको छ। यही कुरा लगभग यहाँ व्याख्यान गरिदिएको छ। यो भनिएको छ कुन चाहिँ चिन्तामय प्रज्ञा हो, युक्तिले गरेको कामहरूले, युक्तिले गरेको शिल्पहरूमा, युक्तिले गरेको विद्याहरूमा कर्म शोकता, प्राणीहरूको यो कर्म आफ्नो, यो आफ्नो होइन विशेष जान्ने ज्ञान, सत्यानुलोमिक विपश्यना ज्ञान, या रूप वेदना संज्ञा संस्कार विज्ञान अनित्य छन्। जुन यस प्रकारको अनुलोम हुने, शान्ति, दृष्टि, रुचि, मुक्ति, अपेक्षा, धर्म, निध्यान, शान्तिलाई अरूबाट नसुने आफ्नो चिन्तन प्राप्त गर्छ, त्यो चिन्तनमय प्रज्ञा हो। कर्म शोकता भनेको यो कर्म मेरो हो, आफ्नो भन्ने कुरो, हैन। एक आफ्नो कर्मबाट हामी सबै हुन्छ भन्ने कुरो यो कर्म शोकता भन्छौँ। यो सम्यक दृष्टि, अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि पढ्दाखेरि यो शब्द आउँछ। यसमा अर्थ बताएको छ, प्राणीहरूको यो कर्म आफ्नो हो, यो आफ्नो होइन यसै जान्ने ज्ञान, त्यसलाई चाहिँ कर्म शोकता ज्ञान। असत्यानुलोमिक विपश्यना ज्ञान पनि भनेको छ, भने यो कर्म आफ्नो कर्मबाट सबै हुन्छ। कर्मको जुन कर्म, कर्म शोकता, कर्म बन्धु, कर्म के अरे कर्म दायादो भन्ने छ नि, कर्म पटिशरणो भन्ने छ, त्यसमा आउँछ। त यो कर्म शोकता पनि आफ्नै कर्म हो, हैन। प्राणी कर्मको कारणबाट हामी भन्नाले कर्मबाट नै प्राणीको त्यो कर्म आफ्नो हो, आफ्नो कर्मबाट बन्छ भन्ने कुरा आएको यो। त्यसमा त्यो चाहिँ कुन कुरा चिन्तन गर्छ, विचार गर्छ, र त्यसलाई अनि यो चिन्तामय प्रज्ञा के भन्दाखेरि त्यसरी आफूले विचार गर्ने। र यहाँ रूप वेदना संज्ञाको आफू भित्रभित्र विचार गर्छ, मनमा चिन्तन गर्छ, त्यसरी आएको ज्ञानलाई चाहिँ चिन्तामय प्रज्ञा भनिन्छ भनेर यहाँ व्याख्यान गरेको। जुन यस प्रकारको अनुलोम हुने, शान्ति, दृष्टि, रुचि, मुक्ति, अपेक्षा, धर्म, निध्यान, शान्तिलाई अरूबाट नसुनेर आफ्नो चिन्तनबाट प्राप्त गर्छ, त्यो चिन्तनमय प्रज्ञा हो। सुत्मय प्रज्ञा बाहिरबाट सुनेर, चिन्ता आफै भित्र विचार गरेर, हैन, विचार आफ्नो विचार उत्पन्न भएको छ प्रज्ञा सम्बन्धी, त्यो प्रज्ञालाई चिन्तामय प्रज्ञा भनिन्छ। तर ती सबै सुनेर प्राप्त गर्छ भने त्यो सुत्मय प्रज्ञा। विषय त यही नै हो। सुत्मयमा त्यही कुरालाई सुनेर गर्छ, चिन्तामयमा चाहिँ भित्र आफैले चिन्तन गरेर पाउनले भन्छ। त्यसलाई जब भावनामा, अभ्यासमा त्यसले कुरा बुझ्छ, भावना कुरा बुझ्छ। हामीले अब त्यत्रो दिठी विशुद्धि ज्ञानबाट धेरै प्रज्ञा कुरा अध्ययन गर्यौँ अरन्तसम्म पनि, सबै त्यो चाहिँ भावना प्रज्ञा भित्रबाट अभ्यासबाट पाएको, अनुभूतिबाट पाएको, हैन। यो चिन्तामय प्रज्ञा चाहिँ अनुभूति छैन, ऊ अझै विचार मात्रै गरिरहेछ। कति यसमा कल्पना हुनसक्छ, हैन। त्यसले सुनेको कुरा मात्रै एकदम पुरा बाहिर छ, त्यसमा उसले कुनै विचारधारा, कुनै विश्लेषण गरेर विचार गरेको छैन। चिन्तामयमा विचार पनि गर्छ, हैन। त्यसपछि कुरा बुझियो हो भने कुरा बुझ्यो भने चिन्ता भयो, तर अनुभूतिमा आयो, भावना अभ्यास गर्यो भने भावनामय प्रज्ञा। त यहाँ चिन्तामय प्रज्ञाले राम्रोसँग बताइसक्यो, यही कुरालाई सुनेर पाएको हो भने त्यो सुत्मय प्रज्ञा, यही कुराले भित्र अभ्यासबाट पाएको हो भने, भावनाबाट पाएको भने त्यो भावनामय प्रज्ञा भनेर यहाँ कुरा हो। यसरी विभङ्ग पाली अनुसार चिन्तामय, सुत्मय, भावनामय अनुसार तीन प्रकारका हुन्छन्। यो कुरा केमा छ भन्दा विभङ्गमा छ भन्ने कुरो माथि बताएको तीनटा कुरालाई यो विभङ्ग पालीलाई यहाँ प्रमाणको लागि प्रस्तुत गर्यो। त पहिलो त्रिकमा, हैन, सुत्मय, चिन्तामय र भावनामय प्रज्ञा तीनटा हुन्छ। त्यसै अब अर्को दोस्रो त्रिकमा कामावच धर्मप्रति प्रवर्तित परित्र आलम्बन युक्त प्रज्ञा हुन्छ। कामावचर भने अब अभिधर्म जानुस्, हैन। त जति पनि देवता लोक, मनुष्य तल छ, अपाय गर्छ, पहिला कामावचर भन्छ, कामशक्ति बढी हुने, हैन, तल भन्छ। त्यो जुन कामोच तल चाहिँ परित्र सानो आलम्बन भन्छ, परित्र भने त्यसलाई परित्र आलम्बन भन्छ। रूपावच अरूपावचर प्रवर्तित महद्गत आलम्बन, महद्गत ठुलो विशाल, त
त रूपावच अरूपावच जुन ब्रह्मलोकको यिनै त्यहाँको आलमनलाई महद्गत आलमन भन्छ। तर यहाँ कामावच धर्मप्रति प्रवर्तित परित आलमयुक्त प्रज्ञा हुन्छ। रूपावच अरूपावचप्रति प्रवर्तित महद्गत आलमन प्रज्ञा हुन्छ, यो लौकिक विपसना हो। निर्माणप्रति प्रवर्तित अप्रमाण आलमयुक्त प्रज्ञा हुन्छ, यो लोकोत्तर विपसना हो। यसरी परित्र महद्गत अप्रमाण आलमन अनुसार 3 प्रकारको हुन्छन्। प्रज्ञा आलमन अनुसार 3टा के हुन् र? परित्र आलमन, अर्को महद्गत आलमन र तेस्रो लोकोत्तर यो लोकोत्तर के कताको निर्माण अब अप्रमाण आलमन। अप्रमाण आलमन भनेको अरहन सतापन आदि हुनु पर्यो, त्यसलाई अब हामी लोकोत्तर उता दुईटा प्रज्ञामा लोकोत्तर बनेको छ हैन। यो दुईटा चाहिँ लौकिक नै हो हैन, यसमा मार्गफल प्राप्त गरेका छन्। तल कामोचर भावसम्म परित्राल स्यान आलमयुक्त प्रज्ञा। अब रूपावचर अरूपावचर प्रति माने ब्रह्मलोकमा गएको आलमन छ, त्यो अवस्था छ, त्यो चाहिँ महागत आलमन। त दुवै लौकिक नै हो हैन। खाली यो अप्रमाण निर्माण प्रति निर्माणबाट प्रवृत्ति हुनलाई स्वतः कम्तीमा स्वतापन मात्र भइसकेपछि यो अप्रमाण सीमा रहित आलमन हुनाले अप्रमाण आलमन बन्यो। त्यो विषय अनुसार लौकिक र लोकोत्तर हिसाब भने त्यो लोकोत्तर हो। हम दुईटामा उत गइसक्यो। यहाँ चाहिँ आलमन हिसाबले भन्दाखेरि 3 प्रकारको आलमन, 3 प्रकारको प्रज्ञा, अब परित आलमन, अर्को महद्गत आलमन र अप्रमाण आलमन, 3टा प्रज्ञा हुन्छन् आलमन अनुसार। तेस्रो त्रिकमा आयु भनिन्छ। आय भनिन्छ वृद्धिलाई। आय भनेको आम्दानी हैन, इन्कम। तर यो अर्थको हानि र अर्थको उत्पत्ति लाभले 2 कारण हुन्छन्। त्यसमा कुशल हुन आय कौशल प्रज्ञा हो। जसरी विभङ्गमा भनिएको छ, कुन चाहिँ आय कौशल्य हो? यी धर्मलाई मनमा गर्नेलाई उत्पन्न नभएको कुशल धर्म उत्पन्न हुँदैन र उत्पन्न भएको अकुशल धर्म टाढे जान्छन्, या यी धर्महरूलाई मनमा गर्नेलाई उत्पन्न नभएको कुशल धर्म उत्पन्न हुन्छन् र उत्पन्न कुशल धर्म बढ्छन्, विफल हुन्छन्, भावनाको पूर्णताको लागि हुन्छन्। जुन त्यहाँ प्रज्ञा राम्ररी जान्नु अमोह धर्म विच्छेद सम्बन्धी थियो, त्यो आय कौशल्य हो। यो कुरा बुझ्नलाई तपाईँ पहिला पनि कुरा बताइसकेको छ। अष्टाङ्गी मार्गमा वा वीर्य, उताबाट हामीले प्रधान आदि कुरा गऱ्यौँ हैन। 4 प्रकारको अष्टाङ्गी मार्ग के अरे व्यायाम हुन्छ। अष्टाङ्गी मार्गमा अर्को एउटा 8 अङ्ग मध्ये एउटा सम्यक व्यायाम छ। सम्यक व्यायाम वा प्रधान, त्यसमा के छ? 4 प्रकारमा एउटा अकुशल जुन उत्पत्ति अहिलेसम्म उत्पन्न भएको छैन भने त्यसलाई अकुशल उत्पन्न नहोस् भनेर त्यसलाई हुन नदिने। अब उत्पन्न भइसकेको अकुशल त्यसलाई नाश गर्ने। जसरी अहिले कुशल उत्पन्न भएको छैन त्यसलाई बढाउने, र कुशल उत्पन्न भइसकेको छ भने त्यसलाई लम्ब्याउने। यसरी 4 प्रकार जुन कोसिस गरिन्छ त्यसलाई सम्यक व्यायाम भनिन्छ, सम्यक प्रधान भनिन्छ। यही कुरा अब त्यहाँ प्रयोग पनि भनिन्छ ठाउँ ठाउँमा। त यही कुरा छ, त्यसले कुरा बुझ्ने। अब त्यो सम्यक व्यायाम विषयलाई यसो गर्ने कुरा बुझ्छ, त्यहाँ प्रज्ञा जाग्यो भने त्यो चाहिँ यहाँ यो आय कौशल्य प्रज्ञामा आयो भने बताएको छ। फेरि भन्छ आय भन्छ वृद्धिलाई। अर्थको हानि र अर्थको उत्पत्ति लाभले 2 प्रकारका हुन्छन् हैन। एउटा अर्थको हानि हुने, अर्को उत्पत्ति। जसरी सम्यक व्यायाममा एउटा कुशल अकुशल छ हैन, त्यो हुन्छ यहाँ हानि र उत्पत्ति कुरा बतायो। यसमा कुशल हुनु आय कौशल्य प्रज्ञा हो। त्यसमा यो हानि के हो, यो उत्पत्ति यो लाभ कसरी हुन्छ यो भन्ने कुरा जुन बुझिन्छ हैन। त्यसमा कुशल भनेको यहाँ राम्रो भने कुशल भनेको एक्सपर्ट भनेको हैन, त्यसमा सक्षम जान्ने सक्ने भन्ने त्यसलाई कुशल भनेको। त्यसरी कुछ जान्ने सक्ने सक्षम भयो भने त्यसमा निपुण राम्ररी जानेको भयो भने त्यसलाई कुशल भनिन्छ। त्यस्तो विषयमा कुशल भयो भने त्यसलाई हुन्छ आय कौशल्य प्रज्ञा भनिन्छ। यसरी विभङ्गमा भनिएको छ भन्ने कुरा बतायो। के बतायो भन्दा यी धर्म मनमा गर्नेलाई उत्पन्न नभएको अकुशल धर्म उत्पन्न हुँदैनन्। सम्यक व्यायाममा त्यही बन्यो हैन। उत्पन्न नभएको जुन अकुशल छ त्यसलाई काट्ने हो, उत्पन्न नदिने हो, उत्पन्न भएर बढाउने। यहाँ उत्पन्न भएको अकुशल धर्म टाढेर जान्छन्, या यी धर्महरूलाई मनमा गर्नेलाई उत्पन्न नभएको कुशल धर्म उत्पन्न हुन्छन् र उत्पन्न कुशल धर्म बढ्छन्, विफल हुन्छन्। अष्टाङ्ग के अरे सम्यक व्यायामको भाषा त्यही हो। भावनाको पूर्ण प्राप्ति हुन्छन्। जुन यहाँ प्रज्ञा राम्ररी जान्नु अमोह धर्म विच्छेद सम्बन्धी थियो, त्यो आय कौशल्य भनिन्छ। यो अमोह धर्म विच्छेद तपाईँहरूमा सप्तबोधिमा पाइन्छ। जसरी जो कुन चिजलाई हानि हुन्छ, कुन चिज उत्पत्ति हुन्छ, त्यो कुरा बुझेर हानि हुनेलाई कम गर्दै लाने हो, लाभ हुनेलाई बढाउँदै लाने हो। त्यसरी जुन प्रज्ञा जाग्छ, कुरा बुझ्छ, त्यसलाई चाहिँ आय कौशल्य प्रज्ञा भनियो हैन। अपाय भनिन्छ अवनति। आय छ आय, अप भने कम हैन, त त्यसलाई त्यहाँ लाभ भन्यो, वृद्धि भन्यो, अवनति हानि हुने हैन। अपाय भनिन्छ अवनति, अवृद्धिलाई।
यो पनि अर्थको हानि र अनर्थको उत्पत्तिले दुई प्रकारको हुन्छन्। त्यसमा कुशल हुन् अपाय कौशल प्रज्ञा हो। अघि त्यहाँ चाहिँ लाभ प्रगति हुने कुरामा गएको हैन आयो भनेको, यसमा चाहिँ उल्टो हानि हुने, यहाँ पनि त्यो भनेछ लाभ अर्थको हानि हुने, जुन आफ्नो प्रगति हुने त्यसको हानि हुने, त्यसको उत्पत्ति हुने। यहाँ चाहिँ हानि हुने कुराको हैन, तर त्यो हानि र अनर्थले उत्पत्तिले दुई प्रकारको हुन्छन्। त्यसै यो कुन चाहिँ हानि अपाय जुन छ हानि गर्ने छ त्यो केले बढ्छ र त्यसले के कम हुन्छ भन्ने जुन कुरा बुझ्यो, त्यसमा कुशल, त्यसमा हामी एक्सपर्ट भइयो, जान्ने सुन्ने भयो, विज्ञ भइयो हैन भनेदेखि अथवा निपुण भयो, ज्ञानमा निपुण भयो भने त्यसलाई अपाय कौशल प्रज्ञा भनिन्छ। अब माथि भनेर चाहिँ यहाँ अलिकति छोट्याएको छ, लामो छैन, माथिको दोहोऱ्याउने कुरा बुझिन्छ। जस्तै विभङ्गमा भनिएको छ कुन चाहिँ अपाय कौशल हो, यी धर्मले मनमा गर्नेलाई उत्पन्न नभए कुशल धर्म उत्पन्न हुन्छ। छोटो यहाँ कुरा अनुसार जोडेको मात्रै, बाँकी सबै त्यही दोहोऱ्याएर बुझे हुन्छ हैन। त यी धर्मले मनमा गर्नेलाई उत्पन्न नभए कुशल धर्म उत्पन्न हुन्छन्। यो दुईटा दोस्रो भयो तीनटा मध्ये सर्वत त्यस्तै कुरालाई सिद्धिमा त्यस्तै समय उत्पन्न स्थानोचित कौशल्य उपाय कौशल्य प्रज्ञा हो। जस्तै विभङ्ग भनेको छ सबै युक्त प्रज्ञा उपाय कौशल्य हो। यसरी आय अपाय उपाय कौशल अनुसार तीन प्रकार हुन्छन्। यो आय भनेको वृद्धि गर्ने, विकास हुने, उत्थान हुने, अपाय भनेको हानि हुने, पतन हुने, उपाय भनेको त्यो सम्बन्धित बुद्धि ख्याउने। त तपाईँले सुन्नुभएको होला, ठानाठान कौशल ज्ञान भन्छ भने थान स्थान अस्थान कौशल ज्ञान। अब तपाईँले त बोल्नुपर्ने कुन ठाउँ हो, कुन ठाउँ कहाँ बोल्नुहुन्छ कहाँ बोल्नुहुन्न हैन, बुद्धि ख्याल जुनको बुद्धि हो त्यसलाई थाना, हामी नेपालीमा चाहिँ ठानाठान कौशल ज्ञान कुशल ज्ञान भन्छौँ। हामी चाहिँ स्थान अस्थान हैन, स्थान स्थान भन्छ, स्थान अस्थान कौशल ज्ञान। त्यसमा कौशल भनेको निपुण हुने, ज्ञानले परिपूर्ण भएको, काम गर्ने तरिका सिकिसकेको। त्यसले उपाय हैन, जुन ढङ्गले बोल्नुपर्ने सिक्नुपर्ने, कुन ठाउँ बोल्नुहुन्छ कुन ठाउँ बोल्नुहुन्न, त्यो ज्ञानलाई उपाय कौशल भन्छ। त्यसअनुसार एउटा आय अपाय र उपाय तीनटा हिसाबले चाहिँ तीन प्रकारको प्रज्ञा हुन्छ। दोस्रो हैन, तेस्रो त्रिकमा कुरा आयो। चौथो त्रिकमा आफ्नो स्कन्द लिएर प्रारम्भ गरेको विपश्यना प्रज्ञा अध्यात्म अभिनिवेशयुक्त हुन्छ। अभिनिवेश भनेको दृढ हुने हैन, वस्तु आइसक्यो हैन। अध्यात्म भनेको आफूमा, अरूको स्कन्दमा या बाह्य अनिन्द्रिय बद्ध रूप वृक्ष टाइपिङ मिस्टेक छ, पर्वत फलाम आदिलाई लिएर आरम्भ गरेको बाह्य अभिनिवेशयुक्त प्रज्ञा यो भित्री अध्यात्म हैन। र त यो अस्ति मैले तपाईँलाई बार बार भने बुद्ध शिक्षामा अध्यात्म भनेको आत्मा छ भन्ने होइन, आत्मभित्री भनेको इटर्नल हैन, बाह्य त स्पष्ट छ। त्यसैले अध्यात्म भन्दा अरू हिन्दूहरूले अध्यात्म भन्ने बित्तिकै भित्र आत्मा छ त्यसबारेमा बताइएको भन्नुहुन्छ। हाम्रो आत्मा मान्दैनौँ, चित्त मान्छौँ, तर भित्री कुराहरू अझ मानसिक चित्तका आदि कुराहरूलाई हामी अध्यात्म भन्छौँ। तर भित्री कुरा आफ्नोसँग भित्री कुराको जुन प्रज्ञा जाग्यो भने अध्यात्म अभिनिवेश भित्री मन दृढ हुने युक्त भएको। यदि बाहिरी कुराहरू छ, जति बाहिर प्रायः त भौतिक नै हुन्छ होइन, त्यस कुराहरू गऱ्यो भने त चाहिँ बाह्य अभिनिवेशयुक्त प्रज्ञा हो। दुवैलाई लिएर प्रारम्भ गरेको अध्यात्म बाह्य अभिनिवेशयुक्त हो। यसमा मात्र अध्यात्म तल मात्र बाह्य, अब दुईटैले भयो भने त्यो अध्यात्म बाह्य अभिनिवेशयुक्त प्रज्ञा हो। यसरी अध्यात्म बाह्य र अध्यात्म बाह्य अनुसारले तीन प्रकारको प्रज्ञा यहाँ बताइयो। अब पहिलो चतुष्कमा, चतुष्को अब चारवटामा, तीनवटा यो चारवटामा चतुष्को दुःख सत्य प्रति प्रवृत्ति ज्ञान, दुःखमा ज्ञान हो। यो तपाईँले बताउनु पर्दैन, चार आठ सत्य हो, त्यो एउटा बताए चार ज्ञान हुन्छ। त चतुष्को दुःख सत्य प्रति प्रवृत्ति ज्ञान दुःखमा ज्ञान हो। दुःख समुदय प्रति प्रवर्तित ज्ञान दुःख समुदयमा ज्ञान हो। दुःख निरोध प्रति प्रवृत्ति ज्ञान दुःख निरोधमा ज्ञान। त्यहाँ धर्मको निरुक्ति व्याकरणको अभिलाप भनेमा ज्ञान निरुक्ति प्रति संविदा हो। अनि कहाँबाट आयो त, पुरा टाइप मिस्टेक छ, प्रिन्ट छ त यहाँ त। त्रिकमा चतुष्कमा दोस्रो प्रति संविदा, चतुष्क खै पहिलो चतुष्क यहाँ त बुढा गण्डगोल रहेछ नि त यहाँ होइन। निरोध त किताबमा हेर्नुहोस् है, यहाँ दुईटाको तलमा पारिदिएको रहेछ, यहाँ धेरै टाइप मिस्टेक छ। ज्ञानको यहाँ तीन, यो छुट्टै हो होइन। तीनमा के छ यहाँ, दुःख निरोध गामिनी होइन,
यो कता गामिनी किन मेरो हात कता कता यो दुःख निरोधगामी किताब मैले भन्छु म अब दुःख निरोधगामिनी प्रतिपदा हैन प्रवर्तित कता खोइ पेन्सिल दुःख निरोधगामी प्रवर्तित ज्ञान निरोध गामिनी प्रतिपदा मा ज्ञान हो यो यसरी त यहाँ अब चतुष्को जो 4 आठ सत्यको 4 तीनटा 4 किन 4 हुनु पर्ने के भन्छ हैन चतुष्को दुःख सत्यप्रति प्रवर्तित ज्ञान दुःखमा ज्ञान हो दुःख समुदय प्रवर्तित ज्ञान हैन दुःख समुदयमा ज्ञान हो दुःख निरोध प्रति प्रवर्तित ज्ञान दुःख निरोध ज्ञान हो यो यहाँ 2 भएछ नि त फेरि 2 यो 3 यो 4 ल यो किताबमा पनि गडबडी प्रिन्टिङमा गर्छ ल यसरी निरोध ज्ञान हो यसरी सत्यहरुमा ज्ञान अनुसारले 4 प्रकार छन् अरे ल सत्यहरुमा ज्ञान अनुसार 4 प्रकार छन् 4 प्रकार छन् 4 68 अनुसारको 4 भने चतुष्कमा 4 वटा समूह हुने प्रज्ञामा यो 4 68 मा ज्ञान अब यहाँ अर्को आछ हैन ए यहाँ पुरै पो छ त यहाँ त गडबडी छ त यहाँ पनि हैन किताब के लेख्छ भने दोस्रो चतुष्कमा 4 प्रतिसंविदा भनिन्छन् अरे हैन 4 संविदा एकछिन यहाँ यता तानु प्रतिसंविदा र दोस्रो चतुष्कमा अर्थ प्रतिज्ञा ल दोस्रो चतुष्कमा ल दोस्रो चतुष्कमा 4 प्रतिसंविदा भनिन्छन् अर्थ आदिमा प्रभेदगत 4 आदिमा प्रभेदगत 4 ज्ञानलाई अरे विभङ्गमा भनिएको छ अर्थ यो नचाहिने रहेछ ल अर्थमा ज्ञान अर्थ संविदा हो धर्म ज्ञान धर्म प्रतिसंविदा हो निरुक्तिमा हैन त्यहाँ धर्मको यहाँ पुरा छुटेको छ त्यहाँ धर्म व्याकरणको अभिलाप भनाइमा ज्ञान हैन कही कताको त्यहाँ ज्ञान निरुक्ति प्रतिसंविदा हो ज्ञानहरुमा ज्ञान प्रतिसंविदा हो ज्ञानहरुमा ज्ञान प्रतिसंविदा हो ल त्यहाँ अर्थ संतले हेतुफलको नाम हो ल यहाँ त के छ प्रतिज्ञान यहाँ छ ल यो 4 प्रकारको
के भने दोस्रो चतुष्कमा अर्थ आदिमा प्रभेदगत 4 ज्ञान हुन्छ, पटिसंहिताको 4 ज्ञान छ। त विभङ्गमा भनिएको छ अर्थमा ज्ञान, अर्थ प्रतिसंहिता हो। धर्ममा ज्ञान, धर्म प्रतिसंहिता हो। हैन, त्यहाँ धर्मको निरुक्ति व्याकरणको अभिलाप भनाइमा ज्ञान निरुक्ति प्रतिसंहिता हो र ज्ञानहरुमा ज्ञान प्रतिभान प्रतिसंहिता हो। हैन, यो कुरा तपाईलाई यो प्रतिभान प्रतिसंहिता भनेको पक्नु छ यहाँ। यो के हुन्छ यस्तो? प्रतिसंहिता अर्थ चाहिँ विश्लेषणात्मक ज्ञान, अलग अलग छुट्याएर हेर्न सक्ने ज्ञान, मीमांसापूर्ण ज्ञान, त्यहाँ प्रतिसंहितालाई विश्लेषण गर्न सक्ने, टुक्रा हेर्न सक्ने ज्ञान भनिन्छ। हैन, अब यहाँ प्रतिभान पनि आछ। निरुक्ति भनेको प्राय गरी यो चाहिँ वेदमा कुरा आउँछ, प्राय संस्कृत साहित्य कुरो उतातिरको त्यो जुन भाषा व्याकरण छ त्यसमा सम्बन्धित विषयलाई निरुक्ति भनिन्छ। त्यो दोहोर्याउने, निरुक्ति माने दोहोर्याउने। तर कुनै पद वा वाक्य व्याकरण शब्दको व्युत्पत्ति निर्वचन, हैन, अब संस्कृत नेपाली डिक्सनमा चाहिँ कुनै पद वा वाक्यको त्यस्तो व्याख्या जसद्वारा व्युत्पत्ति आदि राम्रोसँग विवेचना हुन्छ, त्यसलाई निरुक्ति भनिन्छ। प्रतिभान भनेको चाहिँ विशिष्ट ज्ञान, हैन, समझदारी, तीक्ष्ण बुद्धि, उज्जवलता, वचनको तत्परता वा आत्मविश्वास, तुरन्त जवाब दिने क्षमता, हाजिर जवाबी, त्यसलाई प्रतिभान भन्छ हाम्रो पाली भाषा अनुसार चाहिँ। एउटै मात्रै आउँछ, के हो यस्तो? त्यो जुन 4 वटा छ, हैन, धर्ममा ज्ञान, हैन, विभङ्गमा अनुसार, अर्थमा ज्ञान, अर्थ प्रतिसंहिता, धर्ममा ज्ञान, धर्म प्रतिसंहिता हो। त्यहाँ निरुक्ति ज्ञान व्याकरण छ, त्यो भाषा साहित्यमा गन्छ, त्यो निरुक्ति प्रतिसंहिता र ज्ञानहरुमा ज्ञान प्रतिज्ञान, र हम सबै कुरा बुझ्ने, यो भन्न सक्ने, तुरुन्तै हाजिर जवाब, हैन, क्विज कन्टेस्टमा बन्न जस्तै तुरुन्तै भन्न सक्ने ज्ञान भने त्यो प्रतिभान प्रतिसंहिता। प्रतिसंहिता अनुसार 4 प्रकारको प्रज्ञा हुन्छ। त्यहाँ अर्थ अब यहाँ बताएको छ यसको थुप्रो, हैन। त्यहाँ अर्थ प्रतिसंहिता भने के हो भन्ने कुरा यहाँ अलिकति व्याख्यान गरेको छ। अब सबैमा व्याख्यान छैन, बिचमा एक दुईवटा व्याख्यान छ, यहाँ अलिकति राम्रो बताएको छ। के हो अर्थ संहिता भने? अर्थ संक्षेपमा हेतु फलको नाम हो। हेतुफल हेतु अनुसार प्राप्त हुन्छ, यसैले अर्थ भनिन्छ। तर प्रभेदले जुन कुनै फललाई उत्पन्न गर्ने हेतु, निर्माण भनिएको अर्थ, विपाक क्रिया, यी 5 धर्मलाई पनि अर्थ जान्नु पर्दछ। साधारण अर्थमा चाहिँ हेतुफल प्रत्यय छ, हेतुफलको नाम अरे, हैन। अर्थलाई किन भन्दाखेरि हेतुफललाई नै अर्थ भनिन्छ। हेतुफल के भने हेतु अनुसार प्राप्त हुनाले यसलाई अर्थ भनिएको हो, हैन। त्यो उद्देश्य लक्ष्य भन्छ नि, अर्थ त्यो भनेको। प्रभेदले फरक विभिन्न कारणले चाहिँ भेदले चाहिँ अरु 5 वटा चाहिँ के भन्दा जुन कुनै फललाई उत्पन्न गर्ने हेतु, निर्माण भनिएको अर्थ, विपाक क्रिया, यी 5 धर्मलाई पनि अर्थ जान्नु पर्दछ। यसरी जुन कुरा बुझिन्छ त्यसलाई यस अर्थको प्रतिवेदन गर्ने त्यस अर्थमा प्रभेदगत भनेको विभाग अनुसार, फरक अनुसार ज्ञान अर्थ प्रतिसंहिता हो। जुन माथिको अर्थमा ज्ञान, अर्थ प्रतिसंहिता भने त अर्थ के हो भन्ने कुरो यहाँ बताइदियो। अब धर्म संक्षेपले प्रत्ययको नाम हो। त्यहाँ हेतुफलमा प्रत्यय कारण, किनकि प्रत्यय त्यसको विधान गर्दछ, प्रवर्तित गर्दछ या पुर्याइन्छ, त्यसैले धर्म भनिन्छ। कारणले, हैन, कारणबाट चाहिँ यो विधान भनेको काम गराइदिने, प्रवर्तित अगाडि बढाउने, त्यो ठाउँमा पुर्याइदिने, त्यसैले धर्म भनिन्छ। अब यो पनि हिसाबले साधारण अर्थमा एउटै मात्रै हो प्रत्ययको नाम अनुसार, तर त्यसमा विविधताले फरक प्रकारले यहाँ पनि फरक छन्। त जुन कुनै फललाई उत्पन्न गर्ने हेतु, आर्य मार्ग, भाषित भनिएको, कुशल र अकुशल, यी 5 कुरालाई पनि धर्म जान्नु पर्दछ। त्यस धर्म यी 5 कुरामा अब छोटकरीमा प्रत्येकलाई
विस्तृतमा फरक हिसाबले 5 कुरालाई त्यस धर्मको प्रत्यावेक्षण गर्ने त्यस धर्ममा प्रभेदगत ज्ञान धर्म प्रति संविदा हो। अब अर्थ फेरि आयो, अर्थ अभिधर्ममा दुःखमा ज्ञान अर्थ प्रति संविदा हो, दुःख समुदय ज्ञान धर्म प्रति संविदा हो, हेतुमा ज्ञान धर्म प्रति संविदा हो, हेतुफलमा ज्ञान अर्थ प्रति संविदा हो। लामो छ एकदम पढ्नु चाहिँ अब छोटकरी सार पढ्ने, लामो व्याख्यान नगर्ने, अर्को अर्थ लाग्छ, धेरै समय लाग्छ, त्यसलाई व्याख्यान नगरौँ। जुन धर्म जात भूत संजात उत्पन्न प्रादुर्भ छन् यी धर्महरूमा ज्ञान अर्थ प्रति संविदा हो, अर्थ प्रति संविदा हो। त यहाँ चाहिँ अभिधर्म विभिन्न प्रकार बताइदिएको छ, माथि बताएको अर्कै हैन, त यहाँ आएको चाहिँ अर्कै हरेक कुरामा। त जुन धर्मले ती धर्मजात बोध संज्ञा उत्पन्न प्राप्त छन् ती धर्ममा ज्ञान धर्म प्रति संविदा हो। जरा मरणमा ज्ञान अर्थ प्रति संविदा हो, जरा मरणको समय ज्ञान धर्म प्रति संविदा हो। संस्कार निरोधमा ज्ञान अर्थ प्रति संविदा हो, संस्कार निरोध प्रतिविधामा ज्ञान धर्म प्रति संविदा हो। यहाँ भिक्षु धर्म जान्दछ, सूत्रज्ञ वेदले यसलाई धर्म प्रति संविदा भनिन्छ। ऊ त्यस बनिएको कुराहरूको अर्थ जान्दछ जो यसलाई धर्म अर्थ प्रति संविदा भनिन्छ। कुन चाहिँ कुशल धर्म हो, कुन समय कामचर कुशलता उत्पन्न हुन्छ, यी धर्म कुशल हुन्। यी धर्म ज्ञान प्रति संविदा हो, यसको विपाक ज्ञान अर्थ प्रति संविदा हो आदि प्रकारले विभक्त गरेर देखाएका छन्। यो चाहिँ अभिधर्ममा यसको लामो व्याख्यान चाहिँ माथिसँग एउटै कुराले बाहिर बताएको छ, हामी छोटकरीमा 4वटा हैन आएको। तर त्यहाँ धर्म निवृत्तिको अभिलाप छन्, त्यस अर्थ र धर्ममा जुन स्वभावमा निरुक्ति छ, व्यभिचारी व्यवहार छ। यहाँ यो व्यभिचारी अव्यभिचारी छ, त्यसमा भन्दाखेरि चाहिँ हाम्रो अब व्यभिचार शब्द त्यो भनेको होइन, यो भाषा साहित्यको भाषा हो, माने एक्सेप्सन अपवाद भन्ने कुरा आउँछ। पाथ अफ प्युरिफिकेसन अङ्ग्रेजीमा त्यो अर्थ बताइदिएको छ, त्यो कुरा बुझ्ने। त्यसको अभिलाप भनाइमा, माथि भनाइ अभिलाप भनेको बोल्ने हैन, अभिलाप बोल्ने, त अभिलाप भने भनाइमा, त्यसको भन्नुमा बोल्नुमा, त्यस भनिएको बोलिएकोलाई सुनेर नै त्यो स्वभाव निरुक्ति हो, यो स्वभाव निरुक्ति होइन। यसरी त्यस धर्म निरुक्तिको नामले बनिएको स्वभाव निरुक्ति मागधी सत्वरको मूल भाषामा प्रवर्तित ज्ञान निरुक्ति प्रति संविदा हो। अब यो निरुक्ति भनेको भाषा ज्ञानको विषय हो हैन, त भन्दा यो कुरा बुझेर यो के यो निरुक्ति हो किन भन्ने कुरा बुझियो। यहाँ अब मागधी भाषा हामी जसलाई पाली भाषा भन्छ त्यसको मूल मागधी भाषा भन्छ हैन, त्यो भाषाको बारेमा पनि प्रभेद जुन कुरा बुझिन्छ भाषाको बारेमा त्यसलाई निरुक्ति प्रति संविदा हो भनेको छ। त निरुक्ति प्रति प्राप्त स्पर्श वेदना आदि वचनलाई सुनेर नै यो स्वभाव निरुक्ति हो भनी जान्दछ। स्पर्श वेदना आदिलाई यो स्वभाव निरुक्ति हो भनी जान्दछ। यसरी त्यो भाषाको सम्बन्ध सुनेर पनि हैन, त्यस स्पर्श वेदना आदिबाट पनि त्यो भाषागत विषयहरूमा जानकारी आउँछ, प्रज्ञा आउँछ, त्यो चाहिँ निरुक्ति प्रति संविदा हो। अथवा प्रति संविदा भनेको विश्लेषण गरेर टुक्राएर भन्न सक्ने भाषागत विषयहरूमा भन्नाले त चाहिँ निरुक्ति प्रति हो भन्ने कुरो। निरुक्ति प्रति संविदाको बारेमा यो कुरा बताए। अब प्रतिभान आयो, ज्ञान और विज्ञान सबै विषयहरूमा ज्ञानलाई आलम्बन गरी प्रत्यावेक्षण गर्नेको ज्ञानको आलम्बनको ज्ञान हो। यथोक्त यथो भनेको यथावत माथि बताए अनुसार भनेको, या माथि बताए अनुसार ती ज्ञानहरूमा गोचर र कृत्य आदि अनुसार विस्तारले ज्ञान प्रतिभान प्रति संविदा हो। प्रतिमान भनेको एकदम तुरुन्त जे पनि फटर भन्न सक्ने हैन, हाजिर जवाब भनेको सोध्ने बित्तिकै जवाब दिइहाल्ने, त्यति एकदम अलर्ट भएर तुरुन्तै वाही गरेर बोल्नु नपर्ने, त्यस्तो कस्तो त्यति एकदम अलर्ट ज्ञान छ, त्यसलाई चाहिँ प्रतिभान भन्छ। त्यसरी हरि यो विषय माथि कुराहरू छ, सब जति पनि ज्ञानहरूको कुरा छ त्यसमा भने सरर भन्न सक्ने, तुरुन्त भन्न सक्ने भयो भने त्यसलाई त्यस्तो प्रज्ञा भयो भने त्यसलाई चाहिँ प्रतिभान प्रति संविदा प्रज्ञा। त्यही 4 प्रकारको हैन, एउटा अर्थ अनि धर्म निरुक्ति र प्रतिभान, यी 4 प्रकारको प्रति संविदा हुन्छ। यसको अलि व्याख्यान गरिएको छ भन्नु। 4वटा यी प्रति संविदाहरू पनि 2 स्थानमा प्रभेदले प्राप्त हुन्छन्, शैक्षा र शिक्षा। यो पनि फरक छ हैन, शैक्षा अनुसार त त्यहाँ अग्रश्रावक र महाश्रावकको अशेष भूमिलाई प्रभेदले प्राप्त हुन्छन्। आनन्द स्थविर चित्त गृहपति धार्मिक उपासक उपाली गृहपति खोजित्र उपासक आदिको शैक्षा भूमि हो। अब शैक्षा अशेष अस्ति नै भनिसकियो। जो व्यक्ति अझै सिक्नु पर्छ, सिक्न योग्य छ हैन, शिक्षा भनेको सिक्न योग्य छ उसलाई शिक्षा भनिन्छ। जसले सिक्नै पर्दैन, आवश्यक छैन उसलाई, सक्यो सो सिक्नुपर्ने काम, त्यसलाई अशिक्षा भनिन्छ। त्यो भनेको भन्दा के सिक्ने त भन्दा मार्ग फलको निर्वाण पूर्ण निर्वाण अनन्त हुन जुन ज्ञान छ त्यो सिक्नु पर्ने अवश्य छ भने त्यसलाई शिक्षा।
अब सिक्नु परेन भने सबै काम पुगिसक्यो भने त्यसलाई अशिक्षित को त भन्दा श्रोतापन्न सगदागामी अनागामीसम्म त्यति पुग्दा पनि अरहन्त हुन बाँकी भएको हुनाले त अरहन्त हुने कुरा सिक्नु पनि बाँकीलाई शैक्षे अरहन्त भइसकेपछि ऊ सिक्ने काम छैन अब उसलाई अशिक्षे भनिन्छ। त्यसैले यहाँ त्यहाँ अग्रश्रावकहरू र महाश्रावकको अशिक्ष भूमिलाई प्रवेशलाई प्राप्त हुन्छन्। यो जुन छ चार जुन यो प्रतिसंविधा पनि फरक छ। यो शैक्षको पनि चार संविधा फरक हुन्छ, अशिक्षको फरक हुन्छ। त्यसैले यो अग्रश्रावकहरू उनीहरू अरहन्त भइसके, महाश्रावक अरहन्त भइसके, उहाँहरूलाई चाहिँ चार के अरे संविधा प्रज्ञा छ, त्यसलाई अशिक्ष भूमि भनिन्छ। आनन्द महास्थविर त्यति बेला त अरहन्त हुनुभएको थियो त्यो जमानामा होइन। भगवान बुद्धको परिनिर्वाणपछि प्रथम संज्ञानमा अरहन्त हुनुभएको। चित्रगृहपति आनन्दस्थविर स्वतापन्न मात्रै हो। चित्रगृहपति अनागामी भइसकेको होइन। धार्मिक उपासक पनि स्वतापन्न अनागामी भइसकेको। उपालि गृहपति पनि त्यस्तै हो। खुजुत्रा होइन पहिला उपासक के अरे स्वतापन्न थियो, त्यो उनीहरू सबै स्वता शैक्षिक भूमिको उनीहरूको प्रतिसंविधा यो संविधा प्रतिसंविधा ज्ञान प्रज्ञा त छ, तर उहाँहरूको जुन ज्ञान छ त्यो अरहन्त नसकेको कारणबाट उहाँहरूको चाहिँ होइन शैक्षिक भूमिको प्रतिसंविधा प्रज्ञा हो। चाँडै त छ तर शैक्षिक भूमिको। तर जुन अग्रश्रावक अरहन्त भइसकेको अग्रश्रावक महाश्रावक हुन्छ उहाँहरूको चाहिँ अशैक्षिक भूमिको प्रतिसंविधा ज्ञान हो। यसरी प्रतिसंविधा चारवटा प्रतिसंविधा ज्ञानलाई पनि होइन छुट्याएर शैक्षिक अशैक्षिक भूमि अनुसार फरक हुन्छ भनेर कुरा बताइयो। त्यसरी दुई भूमिहरूमा प्रवेशलाई प्राप्त भएको पनि यी अधिगम परियति वर्ण अझ फरक छ। यहाँ चाहिँ अब भएको यी अधिगम परियति श्रवण परिपुच्छा प्रश्नोत्तर र पूर्व यी पाँच प्रकारले विस्तृत हुन्छन् अरे। यो दुईटामा पनि फरक छ अझ। त्यहाँ अधिगम भनिन्छ अरोध प्राप्तिलाई, परियति भनिन्छ बुद्ध वचन स्वाध्याय गर्नलाई, श्रवण भनिन्छ सत्कारपूर्वक चित्तलाई एकाग्र गरी साधना सुन्नलाई, परिपुच्छा भनिन्छ पाली अर्थकथा आदिमा कठिन पद अर्थपदको विनिश्चय कथाहरूलाई होइन। त्यहाँ परिपुच्छा भनेको सोध्ने काम। यहाँ पनि कथा यहाँ लेखेको छ प्रश्नोत्तर उत्तर भने। अरे पूर्वयोग भनिन्छ पूर्व बुद्धहरूको शासनमा जानेर फेरि आउने गत प्रत्यागित बस्ने स्थानदेखि गोचर गाउँसम्म र फेरि त्यहाँबाट बस्ने स्थान जाँदा आउँदा कर्मस्थानको अनुयोगमा युक्त रहनु हुनाले जबसम्म अनुलोम गोत्रको समीप जानु हो तबसम्म विपसना लागिरहनलाई त्यसैले भनेको छ अरे। कोही सर पढ्ने भाइ यो त्यो पूर्वयोग बहुसुद देश भाषा आगम परिपुच्छ अधिगम गुरुको आश्रय 8 मित्र प्राप्ति प्रतिसंविधाका प्रत्यय हुन्। यो चाहिँ प्रतिसंविधालाई पाउने आधार कारण बताएको छ। यहाँ प्रतिसंविधा चारवटा दियो, यहाँ चार अर्थ बताएको छ। त्यो पनि शैक्षिक अशैक्षिकले त्यो फरक हुन्छ होइन। त्यसमा पनि यी कुराहरू चाहिँ प्रतिनिधि काम गर्छ। यो जुन अधिगम परियति श्रवण यस कारणबाट यहाँ पछाडि प्रत्येक कारण बताइयो, त्यो कारणले यो फरक हुन पुग्छ होइन। त्यो प्राप्त हुनले यो कारण चाहिन्छ भन्ने कुरो यहाँ जोड दिएको छ। त खास मुख्य चाहिँ चारवटा प्रज्ञा हो। त त्यहाँ पूर्वयोग होइन, त्यहाँ पूर्वयोगमाथि भनेको ढङ्गले जानु पर्दछ। बहुसुत हुनु होइन, बहुसुत भनेको हाम्रो चाहिँ जनरल नलेज भन्छ अङ्ग्रेजीमा, हामीले बाली भाषामा बहुसुत भन्छ। सबै कुरा जानेको सिकेको बुझेको होइन। काम लगाओस् काममा प्रयोग गर्नु हो तर जानिरहेछ जनरल नलेज जस्तै हो भनेको। अनेक शास्त्रहरू र शिल्पहरूमा कुशल हुनु भनिन्छ। देश भाषा भनिन्छ पूर्वकालमा 101 राजाहरूको देशमा प्रचलित 101 भाषा कुशल हुनु। विशेष मागधी पाल्नु दक्ष हुनु भनिन्छ। देश भाषा जुन स्थानीय भाषा छ जहाँ जहाँ बोलिन्छ सबै त्यो बोल्ने। आजकल धेरै भाषा बुझ्ने मान्छेहरू धेरै छन् होइन। अब हामी कुरा गऱ्यो भने अब नेपाली आइहाल्यो, अङ्ग्रेजी आइहाल्यो, हिन्दी अलि मोटामोटी आइहाल्यो। अब कतिले नेवारी आयो, कतिले अर्को मगर भाषा के आयो, त्यसमा कोही जापानी जाने कोही के जाने, यसरी विभिन्न भाषाहरू जुन जान्ने छ त्यो देश भाषा कुरा आयो। त्यसमा सक्षम आगम भनिन्छ अन्तिमत ओपम धम्मपत्व मजिम निकायको वर्गमा पनि बुद्ध वचनको स्वाध्याय गर्नु आगमको अर्थ होइन। त परिपुच्छा भनेको एक गाथाको पनि अर्थ विनिश्चय सोध्नु। परिपुच्छा प्रश्नोत्तर के हो कसो भन्ने कुरा सोध्ने, कि त्यो अर्थ किन भने अर्थ लगाउने। अधिगम भनिन्छ श्रोतापन्न हुने या अर्थ हुनलाई। अधिगम भनेको निर्मान्तर जाने भनेको छ अलिक माथि पनि। अधिगम भनिन्छ श्रोतापन्न हुने या अरण हुनलाई। गुरुको निश्चय हुनु प्रतिभान बहुल गुरुसँग बास गर्नुलाई। गुरुसँग निश्चय भन्ने मतलब गुरुको आश्रयमा बस्नु, आधारमा बस्नु। के भन्दा प्रतिमान बहुल त्यस्तो पनि साधारण गुरु होइन। त्यो माथिको जुन ज्ञान छ विशिष्ट ज्ञानहरू छ भन्दा तुरन्त जवाब दिन सक्ने, आफ्नो ज्ञानमा सक्षम
अधीनमा ज्ञान नै आफ्नो अधीनमा भएको व्यक्ति त्यसलाई प्रतिभान बहुल भनेको धेरै हैन जस्ता गुरुसँग बास गर्नुलाई र भित्रको प्राप्ति त्यस प्रकारले नै मित्रको प्राप्ति होला नि कहाँको हो कि माथि मित्र लेख्छ नि त अधिगम गुरुको आश्रय मित्र प्राप्ति नै हो मित्र सम्पत्ति चेवाल मित्र हैन त मित्रको प्राप्ति कदा खोइ प्राप्ति त्यस प्रकार नै मित्रहरूको प्रतिभालाई मित्र कस्तो हुन्छ भन्दा कल्याण मित्र भन्छौँ हामीले जसले राम्रो कुरा बताइदिन्छ असल बताइन्छ ज्ञान कुरा बताइन्छ जति पनि यो प्रतिभान बहुल गुरु भन्यो त्यसरी नै त्यो चाहिँ गुरुको रूपमा त्यो चाहिँ साथीको रूपमा तर प्रज्ञा विश्लेषण गरेको कुरा बुझेको र बुझाउन सक्ने त्यस्तो मित्रको संगतिमा यसरी संगतिको कारण यहाँ प्रत्यय भन्यो नि यसरी संगत गर्यो भने त्यो प्रतिभान आदि प्रज्ञाहरू विकास हुन्छन् त्यसको कारण यसरी संगत यी कारण हुन् यसको प्रत्यय हुन् भनेर 8 यहाँ कुरा बताइयो अब बुद्ध र प्रत्येक बुद्ध पूर्वयोग अधिगमको सहारा नै प्रति संविधाहरूले प्राप्त गर्छन् अब कोल पाउँछन् बता बुद्ध र प्रत्येक बुद्ध चाहिँ पूर्वयोग अधिगमको सहाराले नै प्रति संविधा प्राप्त गर्छन् श्रावक सम्पूर्ण यी कारणहरूको सहाराले प्रतिनिधि प्राप्त गर्छन् प्रति संविधाको प्राप्तिको लागि अलग कुनै एक कर्मस्थान भावनाको अनुयोग छैन शैक्षको शैक्षफल विमोक्ष अन्तमा हुने र अशैक्षको अशैक्षफल विमोक्ष अन्तमा हुने प्रति संविधाको प्राप्ति हुन्छन् तथागतहरूको 10 बलहरू आर्यहरूलाई आर्यफलले नै प्रति संविधा प्राप्त हुन्छन् यी प्रति संविधाहरू प्रति भनेको छ 4 प्रति संविधाहरू 4 प्रकारका छन् त यो प्रति संविधा कहिले प्राप्त गर्छन् भन्दा बुद्ध र प्रत्येक बुद्धले हैन पुरै अधिगमको सहाराले प्रति संविधा प्राप्त गर्छन् श्रावकले चाहिँ सम्पूर्ण कारणहरूले सहाराले प्रति संविधा प्राप्त गर्छन् प्रति संविधा प्राप्तिको लागि कुनै एक कर्मस्थान भावनाको अनुयोग छैन शैक्षको शैक्षफल विमोक्षको अन्तमा हुने र अशैक्षको अशैक्षफल विमोक्ष अन्तमा हुने प्रति संविधाको प्राप्ति हुन्छन् भने मतलब यो प्रति संविधा विशिष्ट ज्ञान छ यो चाहिँ जब उसले मार्गफल प्राप्त गर्छ हैन स्वतापनको स्वतावस्थामा अब के अरे सकेतागामीको सकेतागामी अवस्थामा अनागामी अवस्थामा हैन अशैक्ष तीनटै शैक्ष जुन बेला उसले त्यो लाभ ज्ञान लाभ गर्छ त्यति बेला नै विशिष्ट यो प्रति संविधा ज्ञान प्राप्त हुन्छ हैन स्वतापनले स्वतापन जुन फल प्राप्त हुन्छ त्यति बेला सकेतागामीले जुनलाई सकेतागामी फल प्राप्त त्यति बेला नै र अनागामीले जति अनागामी फल प्राप्त त्यति बेला अरहन्त जुन अरहन्त फल प्राप्त गर्छ त्यति बेला यो प्रति संविधा ज्ञान पनि प्राप्त हुन्छ तथागतहरूको 10 बलहरू आर्यहरूलाई आर्य फलले नै प्रति संविधाले प्राप्त हुन्छन् उहाँहरूको अब तथागत भगवान बुद्धको रूप भनौँ उहाँको 10 बल छ त्यसको आधारमा प्राप्त हुन्छन् यी प्रति संविधा प्रति भनिएको छ 4 प्रति संविधा अनुसार 4 प्रकारका छन् त यो प्रति संविधाको लामो व्याख्यान आयो त मुख्य छोटकरीमा 4 प्रकारको प्रज्ञा भने चतुष्क मध्ये एउटा 4 प्रति संविधा हो एउटा छोटकरीमा अर्थ दोस्रो धर्म तेस्रो निरुक्ति र चौथो प्रतिभान अर्थ भनेको अर्थ उद्देश्यको कुरा बुझ्नेमा धर्म त स्वभाव कारण बुझेमा निरुक्ति भने भाषा साहित्यको जुन कुराहरू छ त्यसै बुझेमा र प्रतिभान भनेको हरेक कुरोमा तुरन्त जवाब दिन सक्ने क्षमता हुने प्रतिज्ञान यसरी 4 बताएको छ यसैले 4 प्रकारको यो दुईटा अब छोटकरी बताऊं प्रज्ञा कति प्रकारका छन् भन्ने एउटा त माथि सुरुमा हामीले हिजो पढाइसक्यौं दुईवटा समूह पनि दिएको छ 3 वटा समूहको पनि प्रज्ञा छ र 4 वटाको समूह पनि प्रज्ञा छ यसरी 2टाको समूह 3टाको समूह र 4 प्रकारले विभिन्न प्रकारको यहाँ आज प्रज्ञाको बारे बताइयो कति प्रकार प्रज्ञा हुन्छ भन्ने कुरोमा यो शर्ती मात्र पढियो विशेषमा व्याख्यान गरिएन हैन खाली प्रति संविधाको चल्दता व्याख्यान गरिदिएको छ यसमा अब अध्ययन गर्दै होला यसमा त्योभन्दा बढ्ता व्याख्यान गर्न सकिन्छ प्रति संविधा ज्ञान थुप्रो छ हैन हरेकको विषयमा लौकिक पनि फरक छ लौकिक भन्छ आश्रय पनि भन्न सकिन्छ अनाश्रय भन्न सकिन्छ तर यहाँ छोट्या धेरै लम्बा विषयबाट बाहिर नजाओस् भनेको लागि मैले साररमा पढाइदिएँ आज चाहिँ प्रज्ञा कति प्रकारका छन् भन्ने विषयमा यति पढाइयो अब तपाईले केही कुरा यस विषयमा सोध्नु छ भने सोध्नुहोस् हैन अब यसमा सोध्नु त धेरै हुन्छ अब तपाईहरुले सोध्न धेरै आउँछन् तर अब म चाहिँ धेरै लामो व्याख्यान नगर्दिने व्याख्यान गरेमा विषय बदलिन्छ कहाँ पुग्छ यो यसमा धेरै विषय छन् अब यहाँ हैन जति पनि प्रज्ञा धेरै विषय सबै आएको छ अब सुतमय प्रज्ञा कति भन्नुहुन्छ चिन्तामय प्रज्ञा कति भन्नुहुन्छ भावनामय प्रज्ञा कति भन्नुहुन्छ यसैले यहाँ छोटकरी मात्रै यो भन्नुस् परिचय भन्छ नि परिचयगत मात्रै यसमा जानकारी लिएर राख्ने
अब यसमा छोटकरी रूपमा यो जान्नुपर्ने कुरा छ। यसमा हजुरले केही कुरा नबुझ्छ भने भन्नुहोस् एकपल्ट। ल अब तपाईहरुको पालो। एकछिन म बाहिर गएर आउँछु। हजुरको केही सोध्नुहोस्। एकदम छोटकटमा सोध्नुहोस्, विस्तृतमा नजाउँ। यसमा विस्तृत गऱ्यो भने धेरै घन्टा धेरै कुरा बुझ्नुपर्छ। पछि बुझ्दै जाउँला। विस्तृतमा चाहिँ यो कति प्रकारका प्रज्ञा हुन्छन् भनेकोमा 2 टाको समूह, 3 टाको समूह, 4 समूह, द्विक, त्रिक र चतुष्क, चतुक्क, एक, दुई। यसमा केही छोटकरी परिचय के सोध्नु छ हजुरलाई? छैन? ल छैन भने हाम्रो कृष्णजीलाई अनुरोध गर्ने। छ होला खै, उपासक गुरुमा कोही बाँकी सोध्ने छ भने चाहिँ सोध्नु है। हजुर यो अपाय कौशल्यको एकचोटि भनिदिनु न। आय कौशल त बुझेँ मैले, अपाय कौशल बुझेन। आय भनेको लाभ हैन, आम्दानी। हजुर। अपाय भनेको हानि। हानि के हो हैन, कसरी हानि हुन्छ, कसरी हानि हुँदैन भन्ने जुन जानकारी ज्ञान छ त्यसलाई अपाय कौशल भन्छ। हैन आयमा चाहिँ हजुर हैन हानि कसरी हुन्छ किन हुँदैन, आयमा चाहिँ आय कसरी हुन्छ आय कसरी हुँदैन, दुईटातिर हैन। यो चाहिँ उल्टोतिर, हानि कसरी हुन्छ हानि किन हुँदैन, हैन केले गर्दा हानि हुन्छ के हानि हुँदैन थाहा पायो भने हानि कौशल्य, हानि बारे जान पाएको ज्ञान भन्ने अर्थमा अपाय कौशल्य। यता बचाउँदै यता हस् भन्थे। छोटकरी हो, परिचय छोटकरी हो, अर्थात् हैन। त्रिकमा, चौथो त्रिकमा हैन, यो अपाय यो चतुष्कै अपाय सिंहासिस। अपाय भन्छ अवनति, अवृद्धिलाई, यो अवृद्धिलाई होइन हौ के यस्तो यहाँ पछाडि। ल भन्नुहोस् अरू। अघि मैले भने अष्टाङ्गी मार्ग सम्यक व्यायाम छ, त्यसलाई कुरा बुझ्यो भने यो कुरा बुझिन्छ। त्यहाँ चाहिँ खालि व्यायाम गर्ने कुरा हो, यो चाहिँ त्यो कुरालाई बुझ्ने प्रज्ञा अनुसार बुझ्ने, त्यसको जानकारी ज्ञान आयो भने प्रज्ञा हो भने यो प्रज्ञामा आउँछ। माथि सोध्नुहोस्। छैन सोध्नुपर्ने?
ल सोध्नु पर्ने छैन भने हाम्रो कृष्णजीलाई अनुरोध गर्नु पर्यो। के हो कता कता जान्छ? ल कृष्ण हाम्रो विद्यार्थीलाई धेरै सोध्नु छैन। भन्दै वन्दना सुखी हुनु। ल बुद्धलक्ष्मी आउनुभयो। भन्दै 5 नम्बरको परिपुच्छ भनेको के हो भन्दै? परिपृच्छा भन्ने प्रश्न उत्तर सोध्ने हैन। पृच्छ भनेको सोध्नु, चारित्र सोध्नु भने प्रश्न उत्तर गर्ने। तल गएर परिपृच्छाको अर्थ बताइदिएको छ। कता हराउँदो रहेछ यी सब यिनीहरू हैन। परिपृच्छाको यहाँ बताएको छ नि त, केमा सोध्ने भनेको अर्थ बताएको छ हैन। परिपृच्छा धर्म निरुक्ति 4 अपाई 2 मा अधिगम परिपृच्छा हैन। एक गाथाको पनि अर्थ विनिश्चयलाई सोध्नु, त्यो अर्थ के कसो भन्ने कुरा बुझ्न सोध्यो भने परिपृच्छा। एक प्रकारको छलफल प्रश्नोत्तर गर्ने। हजुर। प्रति संविधानको शाब्दिक अर्थ चाहिँ प्रति संविधान विश्लेषण गरेर पाउने ज्ञान। प्रति संविधालाभी भयो हुनुभयो भन्छ नि, भिक्षु भन्छ नि, त्यो नै हरेक कुरा विश्लेषण गरेर भन्न सक्ने क्षमता भएको भिक्षु हो। हजुर। प्रायः यो महासाव हाम्रो छ 80 महासाव थिए भन्छन् हैन। उहाँहरू चाहिँ यो प्रति संविधालाभी हो। उहाँले हरेक कुरालाई चाहिँ राम्ररी विश्लेषण गरेर टुक्राएर बताउन सक्नुहुन्छ। प्रति संविधाको अर्थ नै विश्लेषण गर्न सक्ने ज्ञान। सोध्नुहोस् सके छैन अब? पूर्व योग भन्दाखेरि पहिले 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 भएको भावना हो भन्ने भने त्यहाँ पूर्व योग भनेको अर्कै भनेको छ यहाँ। हजुर हैन। यहाँ पूर्व योग भने बुद्धहरूको बारे बताएको छ यहाँ हैन। कता खोइ अधिगम पूर्व योग हैन। पूर्व माथि भनिक माथि ढङ्गल बता कता खोइ पूर्व योग यहाँ छ। पूर्व भनिन्छ पूर्व बुद्धहरूको शासनमा जाने र फेरि आउने गत प्रतागित बस्ने स्थान गोचर राज्य फेरि बेला जाने स्थान पूर्व बुद्धहरूको बारेमा हैन। हजुर यसको बारेमा उनीहरूको अब यसलाई के भन्ने अब बस्ने स्थानदेखि गोचर गाउँसम्म र फेरि त्यहाँबाट बस्ने स्थानदेखि अन्जाको कर्मस्थानको अनुयोगमा युक्त हुनु अरे। पूर्व योग भने यो बुद्ध पहिलाको बुद्धहरूको कर्मस्थान भनेको ध्यान विधि हैन। आउने जाने जुन अब आफ्नो ठाउँ बस्छ, बिहारबाट बाहिर भित्र जानु कहाँ जानुहुन्छ, आउने जाने कुरा जुन ध्यान अभ्यास गर्छ कर्मस्थान छ, त्यसको बारेमा जान्ने त्यो युक्त हुनु अरे। ध्यान युक्त हुनुलाई पूर्व योग भनिन्छ अरे। किताबी भाषा यही छ। हजुर अब सोझो पूर्व योग भनेको त अगाडिको जोडिएको भन्ने हो। त यहाँ चाहिँ पूर्व बुद्धहरूको बारे जानकारी लिने। अनि भन्ने देश भाषा भनेको आफ्नै भाषा हो, आफ्नै देशको भाषा हो। देश भाषा त्यो हाम्रो स्थानीय भाषा त्यो बेला त्यो ठाउँमा चलेको भाषाहरू। हजुर हामी स्थानीय भाषा भन्छौँ नि, स्थानीय त्यो ठाउँमा चलेको भाषाहरू। हजुर
यहाँ पूर्व योगमा अर्को के थपेर चाहिँ यहाँ ब्राकेटमा गत प्रत्यागतिक भनेको चाहिँ बस्ने स्थानदेखि गोचर गाउँसम्म र फेरि त्यहाँबाट बस्ने स्थानसम्म जानु खालि गत प्रत्यागित मात्रै हो। त्यो भएर गत प्रत्यागतिक हुनाले जबसम्म अनुलोम गोत्रपोको समीप जानु हो तबसम्म विपश्यनामा लागिरहनेलाई पूर्व योग भनिन्छ अरे। यो चाहिँ पूर्व बुद्धहरूको हैन। अनि 8 नम्बरको छ नि भित्र प्राप्ति यी प्रति संविदा प्रति अनि भित्र प्राप्त हुने भएर आउने हो भन्ने कता यहाँ तपाईले कहाँ भन्ने 8 नम्बरको देशमा भित्र प्राप्ति यहाँ छ नि त। भित्र भने मित्र मैले यहाँ सच्याएको छु मैले मित्रको प्राप्ति भनेको हो भन्ने मित्र भनेको नि हो भन्ने। मित्र भनेको साथी। कस्तो साथी हुनुपर्छ नि त्यो प्रति संविदा युक्त साथी हुनु पर्यो। उसलाई पनि त्यो ज्ञान चाहियो त्यस्तो सबै भन्नु सक्ने क्षमता भएको त्यसरी भन्न सक्ने। अब सङ्गतुरको फल त होइन मूर्खसँग सङ्गत गरे मूर्ख हुन्छ विद्वानसँग मूर्ख हुन्छ। त प्रतिभान युक्त होइन यो प्रति संविदा ज्ञान युक्त साथी भयो भने त्यस्तै कुरा प्रश्न उत्तर गर्दै त्यस्तै कुरा बताइदिन्छ हामीलाई। त्यस्तो साथी भयो भने यो प्रति संविदा ज्ञान विकास गर्न सकिन्छ भने यो जुन त्यहाँ प्रत्यय आयो नि प्रति संविदा ज्ञान के को कारण उत्पन्न हुन्छ यो कारणले उत्पन्न हुन्छ भन्ने कुरा बताएकोमा त्यो एउटा शर्त हो कारण हो। हजुर त्यहाँ जस्तै माथि गुरु पनि भनेको छ गुरु पनि त्यस्तै विद्वान हुनु पर्यो हैन सबै कुरा विश्लेषण गरेर भन्न सक्ने। अझ साथी पनि त्यस्तो भयो भने पनि उसले त्यो संगतबाट उसले त्यो प्रति संविदा ज्ञान उत्पन्न गर्न सक्छ। हजुर हजुर सायद यो प्रति संविदा बारे पछि पनि आउँछ होला। यहाँ कति परिच्छेदमा लेख लाग्छ यसमा छैन। पालीमा के अरे अङ्ग्रेजीमा चाहिँ त्यो च्याप्टरको नाम दिइरहेको थियो च्याप्टर सङ्ख्या एकपल्ट हेर्नुपर्छ भन्ने। अनि भन्नुहोस् अनि के हो आगम भनेको के भयो भन्ने। आगम भनेको आउने हो हैन। यहाँ आगमको यहाँ बताएको छ। आगम भनिन्छ अन्तिमत ओपम धम्मपदको या मदिनाको यमक वर्ग मात्र पनि बुद्ध वचनको स्वाध्याय गर्नु हैन। आगम आउनु के भन्दा बुद्ध शिक्षाको अध्ययन गर्नु पाठ गर्नु। आगमलाई ग्रन्थ पनि भन्छ हैन। यहाँ चाहिँ ग्रन्थ आगम भने आउनु पनि ग्रन्थ हो हैन। अधिगम भनेको जानु त के भने यहाँ चाहिँ अधिगम अर्थ निर्माणतिर जानले अधिगम भनिन्छ। यहाँ आगम भनेको ग्रन्थ। कुन ग्रन्थ भन्दा ओपममा भने यहाँ चाहिँ धम्मपदको वा मध्यम निकाय यमक वर्ग हैन त्यो ग्रन्थहरूको अध्ययन गर्ने बुद्ध वचनको स्वाध्याय गर्ने पाठ गर्ने पढ्ने भनेको आगम। ग्रन्थ बुद्ध वचनको पार गर्ने भन्दाखेरि भने ज्ञान प्राप्त भएर पार गर्ने बुद्ध वचन पढ्ने भनेको भनौँ परियति भन्छौँ त्यसरी नै पढ्ने हो। त आगम भने प्राय गरी चाहिँ ग्रन्थ अध्ययनको लागि कुरा बताइन्छ। ग्रन्थलाई भन्छ आगम भन्दाखेरि त्यो हाम्रो हिन्दूको आगम भने हिन्दूको धर्म ग्रन्थ के हो भन्ने कुरा अर्थ हुन्छ। प्राय धर्म ग्रन्थलाई भनिन्छ आगम शब्द। अरू कसैको प्रश्न छ? सक्यो सबैको प्रश्न? सक्यो छ।
ल कृष्ण ल हजुरको अब काम आयो अब हजुर भन्थ्यो अब सोध्नलाई यहाँ अरूले सोध्न खोजे जस्तो लागेन भन्थ्यो। आज पुण्य अनुमोदन गर्ने हो कि भन्थ्यो के हो? मेरो कता पुण्यान गर्ने भने कता कता पुगेछ के हुन्छ यहाँ जुम मिनिङ किन आउँदैन रहेछ? ल म अब अनुमोदन गर्ने ल है आज पालीमा गर्ने। ल पाली गरी पुण्यानुमोदन ल इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बान नपत्या इमिना पुण्यकम्मेन आसवक्खया वहं होतु इमिना पुण्यकम्मेन निब्बान सपच्चय होतु इदं मे पुण्यं ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं मे पुण्यं निरैवासिनं होतु सुखिता हन्तु निरैवासयो इदं मे पुण्यं पेतासुरानं होतु सुखिता हन्तु पेतासुरा इदं मे पुण्यं तिर्यकानं होतु सुखिता हन्तु तिर्यका एत्तावत्ता च मया संवतं पुण्य संपदं सब्बे मनुष्या अनुमोदन्तु सब संपत्ति सिद्धिया सब्बे देवा अनुमोदन्तु सब संपत्ति सिद्धिया सब्बे ब्रह्मानुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 चाहिँ सुधारेको छ हजुर तपाईहरुले पढ्दै गरेको परम्परागत अनुमोदन होइन सुधार छ यहाँ यसमा सातै गतिको बारे छ। हस् ल आजलाई बिदा पाऊँ अब कृष्णजी बन्दे वन्दना सुखी होस्। हाम्रो वन्दना वन्दना